नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। वर्षाले खेतीपातीको समयको संकेत दिइसकेको छन्। किसानहरू खेतबारी पस्ने बेला पनि भयो, तर हरेक किसान यसपटक पनि खेतबारीमा पस्न अन्कनाउने अवस्था छ। सरकारले आफ्नो बजेट वक्तव्यमा होस् या नीति तथा कार्यक्रममा नै किन नहोस्, गर्भका अक्षरले किसानको हकको हरफहरू उल्लेख गर्छ। तर किसानहरू हरेक वर्ष मलको अभावमा तडपिनुपर्ने नियति नियमित छ, जुन यो वर्ष पनि उनीहरूले भोग्ने निश्चित छ। मल, बिउ बिजन र सिँचाइको अभावमा आयातको आयतन फराकिलो बन्दै जाँदा सङ्घीय सरकारले कृषिमा आत्मनिर्भरताको नारा फलाकेर भने थाक्दैन। बरु किसानहरूको घरतिर बसेर केही स्थानीय सरकारले भने फौजी किराको प्रकोप हुन नदिन औषधि बाँड्दै हिँड्न थालेका छन्। यता सरकार चुरेमा चुक्दा सबै विपक्षी दलहरू विरोधमा उत्रिएका छन् भने वातावरणवादी सङ्घ संस्थाहरूले निर्णय फिर्ता गर्न सरकारमाथि दबाव बढाएका छन्। कोरोनाको उत्ताउलो पारा अझै उस्तै छ। संक्रमणको दर 4000 को हाराहारीमा झरेर फेरि उक्लिएको जस्तो गर्दा यसको दुष्प्रभावको रूपमा रहेको ब्ल्याक फंगस अर्थात् कालो ढुसीको प्रकोप नेपालमा पनि बढ्दो छ। यो सँगसँगै कोरोना जोखिम अझै कायम छ भन्दै काठमाडौँ उपत्यकामा निषेधाज्ञा 10 दिन थप गरिएको समाचार पनि आजको बुलेटिनमा समावेश गरेका छौँ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। यस वर्ष पनि किसानहरूले मल अभाव भोग्नुपर्ने निश्चित। मल ढुवानीमा रहेको झन्झटिलो सरकारी प्रक्रियाले किसानको समस्या देखेन। खेतीपातीका लागि समय नजिकिँदै गर्दा देशभरका किसानहरू रासायनिक मलको चिन्तामा। मल र सिँचाइको अभावमा धान उत्पादन घट्दा चामलको आयात बढ्दै। चुरे विनाशमा बल पुग्ने भन्दै गिटी बालुवा निकासी गर्ने नीतिको सर्वत्र विरोध। निर्णय खारेज गर्न माग। चुरे दोहन हुन नदिने अर्थ मन्त्रालयको प्रतिबद्धता। कोरोना संक्रमितहरूमा देखिने घातक असर। कालो ढुसीको प्रभाव नेपालमा पनि बढ्यो। प्राण लिन सक्ने कालो ढुसीको संक्रमणप्रति सचेत रहन स्वास्थ्य मन्त्रालयको आग्रह। र कोरोना संक्रमणको जोखिम अझै चुनौतीपूर्ण रहेको भन्दै काठमाडौँ उपत्यकामा जेठ 31 गतेसम्म निषेधाज्ञा थप। केही क्षेत्रमा निषेधाज्ञा लचिलो। काठमाडौँ र भक्तपुर तीनवटा जिल्लाका प्रमुख जिल्ला अधिकारी। हामी निरन्तर न्यूजमा छौं। अघिल्ला वर्षहरूमा जस्तै गत वर्ष पनि कृषकहरू बाली लगाउने बेलामा यो सरकारले मल कहिले उपलब्ध गराउन भनेर ओली सरकारको मुख ताकेर बस्न बाध्य भए। उनीहरूले खेती लगाउने बेलामा त के, बाली उठाउने बेला हुँदासम्म पनि सरकारले कुनै सिन्को भाँच्न सकेन। सरकारले गत साता मात्र प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमा रासायनिक मलमा प्रदान गरिने अनुदानलाई बढाएर 12 अर्ब पुर्याएको छ। तर यो वर्ष पनि बाली लगाउने समय आइसक्दा पनि कृषकले मल पाउने कुनै छाँटकाँट छैन। एक रिपोर्ट। कृषि मन्त्रालयका अनुसार नेपालमा वार्षिक 8 लाख मेट्रिक टन भन्दा बढी मलको माग रहेको छ। कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनले कृषकको माग अनुसारको मलको आपूर्ति गर्न नसक्दा हरेक वर्ष मलको अभाव हुने गरेको बताइन्छ। त्यसमाथि कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनले आयात गरेको मलको वितरण प्रक्रिया प्रभावकारी छैन र हरेक वर्ष झैं यसपटक पनि मल अभावको समस्या हुन थालेको गुनासो कृषकहरूको छ। चालु आर्थिक वर्षको बजेटमा सरकारले रासायनिक मलमा 11 अर्ब रुपैयाँ अनुदान दिएको छ। तर यो वर्ष पनि सरकारले अनुदान दिए अनुरूप खेतीपातीको बेलामा मलको माग अनुसार आयात हुन सकेको छैन। रासायनिक मलको ढुवानी र टेन्डर प्रक्रियामै अनेक उल्झन भएकाले यो वर्ष पनि मलको अभाव हुने भएको बताइन्छ। कृषि सामग्री कम्पनीमा हाल 19,000 युरिया, 41,200 डिएपी र 4,000 मेट्रिक टन पोटास मल मौजदात रहेको छ।
त्यसैगरी चीन र बङ्गलादेशबाट 55,000 मेट्रिक टन रासायनिक मल आउने क्रममा रहेको कृषि सामग्री केन्द्रले जनाएको छ। सरकारले युरिया मलमा 70%, डिएपीमा 40% अनुदान दिने गरेको छ। यो वर्ष कृषकहरूले अनुदानको युरिया प्रति बोरा 750, डिएपी 2200 र पोटास प्रति बोरा 1600 रुपैयाँमा खरिद गर्न सक्ने कृषि सामग्री केन्द्रले जनाएको छ। वार्षिक 8 लाख मेट्रिक टन बढी रासायनिक मलको माग रहे पनि सरकारले 5 लाख मेट्रिक टन मलको लागि अनुदान दिने गरेको छ। तर सरकारी स्वामित्वमा रहेको कृषि सामग्री कम्पनी र साल ट्रेडिङले बजेटमा छुट्याएको अनुदानको मल पनि समयमा ल्याउन सकेको छैन। मल आयातको टेन्डर प्रक्रिया अघि बढेको हुँदा यो वर्ष मलको अभाव नहुने कृषि सामग्री कम्पनीले दावी गरेको छ। युरिया हाम्रो 55,000 मेट्रिक टन बाटोमा छ। 55,000 मध्ये करिब 25,000 चाहिँ कलकत्ता आइसकेको छ, आउँदैछ र 30,000 को भेसल कलकत्ता लाग्दैछ र यसले गर्दा साउनसम्ममा हामीलाई यो मलको कुनै समस्या देखिँदैन र अब आउने भदौ असुरमा पनि हामीले टेन्डर पनि गरिरहेको छौँ र सब ट्रेडिङले पनि टेन्डर गरेको छ। त्यो मल पनि आयो भने त्यो बेला पनि मलको समस्या हुँदैन। सरकारी उदासीनताका कारण मलको अभाव हुन थालिसकेको गुनासो कृषकहरूले गरेका छन्। सरकारले कृषकको माग अनुसारको अनुदानको मल आयातमा ढिलाइ गर्दा खेती गर्ने समयमा हरेक वर्ष कृषक समस्यामा पर्ने गर्छन्। कोरोनाको महामारीमा कृषकहरू पनि ठूलो संख्यामा संक्रमित नभएका होइनन्, तर राष्ट्रिय उत्पादनमा त्यत्रो योगदान पुर्याउने किसानका हकमा यो सरकार खासै चिन्तित नभएको गुनासो सर्वत्र छ। न्युज 24 टेलिभिजनका लागि नवराज चालिसेको रिपोर्ट। नेपालमा खेतीपातीको मौसम सुरु भएको छ। सरकारले कृषिका लागि आर्थिक वर्ष 2078-79 को बजेटमा उचित सम्बोधन समेत गरेको छ। सरकारले बजेट मार्फत नेपाललाई कृषिमा आत्मनिर्भर बनाउने घोषणा पनि दोहोऱ्याएको छ। तर कार्यक्रम र नीति जतिसुकै राम्रो बनाइए पनि मल, सिँचाइ र बिउ बिजनको अभावमा किसानहरू खेतबारीमा पस्ने आँट गर्न सकिरहेका छैनन्, जसका कारण यस वर्ष पनि धान उत्पादनमा ह्रास आउने अनुमान गर्न थालिएको छ। एक रिपोर्ट। नेपालमा वार्षिक सरदर 33.5 लाख मेट्रिक टन धान उत्पादन हुँदै आएको छ, जबकि खपत वार्षिक 40 लाख मेट्रिक टनको हाराहारीमा छ। सिंचाइ र मलको अभाव नभएको अवस्थामा नेपालमा केही वर्ष अघि 52 लाख मेट्रिक टनसम्म उत्पादन भएको पाइन्छ। तर जमिन बाँझो छाड्ने प्रचलन र पर्याप्त सिंचाइ, बिउ बिजन एवं मलको अभावमा उत्पादनमा ह्रास आउँदा आयात बढ्दै गएको छ। पश्चिम नेपालको सबैभन्दा बढी धान खेती हुने बर्दिया जिल्लामा हाल 75,000 हेक्टर जमिनमा कृषि खेती हुँदै आएको छ। बर्दियामा हाल 50,000 हेक्टर जमिनमा धान खेती हुने गरेको छ। बर्दियाका किसानले रासायनिक मल र सिंचाइको अभाव भने निरन्तर भोग्दै आएकाले श्रम अनुरूपको धान उत्पादन गर्न सकिरहेका छैनन्। यता चितवनमा पनि यस वर्ष पनि मलको अभाव देखिएको छ। सरकारले मल अभाव नहुने बताए पनि यहाँका किसानले सहज रूपमा मल पाउन सकेका छैनन्। जिल्लामा वार्षिक 17,000 मेट्रिक टन मल आवश्यक पर्छ। मलै नपाउने पोहोरको तुलनामा यसपालि त अलिअलि पाएको थियौँ। पोहोर झन् न त मकैमा पाउन सकियो न त धानमा। त्यसले गर्दा एकदमै उत्पादन एकदमै कम भएको थियो। अनि उत्पादन कम भएको कारणले हाम्रो एकदमै खाना पुग्न पनि धौधौ परेको थियो। चितवनमा 27,445 हेक्टरमा धान खेती हुँदै आएको छ। चितवनमा एक वडा एक सहकारीबाट मल बिक्री गर्ने भनिए पनि यो कार्य अझै प्रभावकारी हुन सकेको छैन। उता बाँकेमा हरेक वर्ष किसानलाई मल र धानको बिउको अभावले चिन्तित बनाउने गरेको छ। सरकारले दिएको मल बिउ पर्याप्तमा पाइएको छैन, थोरै थोरै पाइएको छ। त्यही भएर यहाँ अहिले यो लकडाउनको अवस्था यताउता जान नपाइने, त्यही भएर समस्या छ अहिले सबैलाई। खेतीको सिजन हाम्रो बिउ राख्ने, अब मोल किन्नुपर्ने अथवा बिउ राख्ने अब खेतीको सिजन भएको हुनाले अब हाम्रो सरकारी उसबाट जो मोल बिउ राहतमा अनुदानमा दिने भन्ने अब कार्यक्रम चाहिँ छ। तर अब पाएको हामीले नपाएको भन्ने होइन, पाइरहेछौँ, तर हामीलाई आवश्यकता अनुसार मिलेको छैन। कृषि ज्ञान केन्द्र बाँकेका अनुसार बाँकेमा हाल 52,838 हेक्टर जग्गामा खेती भइरहेको छ, जसमध्ये 36,500 हेक्टरमा धान खेती हुने गरेको छ। यता पर्सामा भने हरेक वर्ष धान उत्पादनमा वृद्धि भएको पाइन्छ। पर्सामा चैते धान, भदै धान र अघरी गरी 3 किसिमको धान उत्पादन हुँदै आएको छ। पर्साका किसानहरूले पनि मल र सिंचाइको अभाव हरेक वर्ष खेप्दै आएका छन्। यस्तै सिरामा कुल 73,914 हेक्टर जग्गा कृषियोग्य रहेको छ, जसमध्ये 53,708 हेक्टर जग्गामा धान खेती हुने गर्छ।
जसबाट वार्षिक 1,32,000 मेट्रिक टन धान उत्पादन हुने गरेको छ। यता कास्कीका विभिन्न ठाउँमा भने यति बेला रोपाइँ सुरु भइसकेको छ, तर किसानहरू रासायनिक मल नपाएर चिन्तामा छन्। मोल भएन बाबु, मोल खोज्न गएको अस्ति अब यी बाबुले त्यसले पाँचले लिएर आए अनि मोल छैन। अब तरकारीहरू खेती लगायो भने देखुन ऊ छैन, गोलबिँडाको बिउ छैन बाबु, अनि अर्थ बनाएर मात्रै के घर टनेलो मात्रै बनाएर भएन, बाँसबारी छ भनेर त्यही टनेलो बाँसबारी मात्रै काटेर हुँदो रहेछ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय गण्डकी प्रदेशका अनुसार कास्की जिल्लामा खेतीयोग्य जमिन 68,947 हेक्टर रहेको छ, जसमध्ये 48,633 हेक्टरमा मात्र खेती गरिएको छ। कास्की जिल्लामा वार्षिक 84,000 मेट्रिक टन भन्दा बढी धान उत्पादन हुने गर्दछ। न्युज 24 का लागि जिल्ला ब्युरोको रिपोर्ट। सिंहदरबारको अधिकार गाउँघरमा भनियो, तर व्यवहारमा यो अनुभूति धेरैले गर्न सकेका छैनन्। तर केही स्थानीय तहले भने आफ्ना पालिकावासीमाथिको दायित्वलाई पूरा गर्दै हरेक समस्याको साथ दिन थालेका छन्। गत वर्ष फौजी किराको प्रकोपले खेतीपाती नष्ट पारेपछि यस वर्ष खेतीपातीको मौसम सुरु हुनुअघि पाँचथरको कुमाइक गाउँपालिकाले किसानहरूको घर घरमा पुगेर कीटनाशक औषधि वितरण गरेको छ। नमुना बनेको यो कदमले गाउँपालिकाका किसान त हर्षित भए नै, नारा मात्र फलाक्ने सङ्घीय सरकारलाई पनि सबक बनेको छ। एक रिपोर्ट। पाँचथर जिल्लास्थित कुमाइक गाउँपालिकामा जनप्रतिनिधिहरूले घर घरमा पुगी फौजी किरा नष्ट गर्ने कीटनाशक औषधि वितरण गरेपछि किसानहरूले राहत महसुस गरेका छन्। गत वर्ष कुमाइक गाउँपालिकामा फौजी किराले सयौं बिघामा लगाएको बाली नष्ट गरेको थियो। यो वर्ष सोही अवस्था दोहोरिन नदिन 1500 प्याकेट कीटनाशक औषधि वितरण गरिएको गाउँपालिकाले जनाएको छ। सबै कृषकहरूलाई जम्मा 1500 प्याकेट विषादी वितरण गर्ने कार्यक्रम राखेका छौँ र हामीले वितरण गरिरहेका छौँ। यस वर्ष पनि सदा झैं यो जलवायु परिवर्तनसँगै विभिन्न प्रकोपहरू आउँदै गरेको अवस्था र कुमाइक गाउँपालिका वडा नम्बर 1 मा पनि यस वर्ष पनि यो फौजी किराको प्रकोप देखा पर्न सुरु गरेको हुँदाखेरि तत्काल निराकरण गर्नको लागि फौजी किराको वितरण यो विषादी वितरण कार्यक्रम राखिएको। यसैगरी कुमाइक 3 मा पनि करिब 1000 प्याकेट कीटनाशक औषधि वितरण गरिएको छ। र आज बिहानैबाट हामीले चाहिँ कृषकहरूको घर घरमा बाटामा उहाँहरूलाई चाहिँ बाटामा निस्किनुहोस् हामी ल्याउँदैछौँ भनेर पनि हामीले बाटा घर घर टोल पुगेर चाहिँ हामी यो विषादी बाँड्दैछौँ। यसरी घरमै औषधि पाउँदा किसानहरू निकै खुसी भएका छन्। यसरी चाहिँ गाउँ गाउँमा आइदियो भने सबैजना हर्षित नि हुने र रोगबाट नि वञ्चित हुने र कृषकले अलिकति फाइदा नि हुने हो। तर यो भने जस्तो टाइममा पाइँदैन। औषधिहरू चाहिँ अब यहाँ वितरण त्यति खासै हुँदैन, भेटिँदैन। त्यस कारणले धेरै कृषकहरूले चाहिँ नोक्सान भोग्नु परेको छ। अब यसरी नै गाउँघरमा चाहिँ औषधिहरू कृषिका औषधिहरू आएर वितरण गरे सबैलाई खुसी राम्रो हुने थियो। कीटनाशक औषधि वितरणको जिम्मा पाएको सृजनशील महिला कृषि सहकारीले किसानलाई थप औषधि आवश्यक परे 25% सहुलियतमा उपलब्ध गराउने जनाएको छ। कुमाइकका किसानले गत वर्ष औषधि पाउन ढिलो भएकाले बालीमा नोक्सानी खेप्नु परेको थियो। तर यो वर्ष कोरोना महामारीको बेलामा जनप्रतिनिधिहरूले घर घरमै पुगेर औषधि वितरण गरेको भन्दै बालीनालीको रक्षा हुने भयो भन्दै ढुक्क परेका छन्। न्युज 24 टेलिभिजनका लागि पाँचथरबाट टिभी जर्नालिस्ट कविन्द्र शर्माको रिपोर्ट। चुरे संरक्षणका लागि सरकारले पछिल्ला 7 वर्षमा मात्रै 10 अर्ब खर्च गरेको छ। आगामी साउनदेखि चुरे पुनरुत्थान कार्यक्रम चलाउन दाताबाट पनि 4 अर्ब जुटाएको छ। तर अचम्म, चुरेकै विनाशमा बल पुग्ने गरी एकाएक ढुङ्गा गिटी बालुवा उत्खनन गरी विदेश निकासी गर्ने नीति पनि अघि सारेको छ। व्यापार घाटा कम गर्ने भन्दै बजेट मार्फत सार्वजनिक गरिएको सरकारी नीतिको यति बेला सर्वत्र विरोध हुन थालेको छ। एक रिपोर्ट। बजेट पुस्तिको बुँदा नम्बर 179 मा रहेको बुँदाले यति बेला आलोचनाको विषय बनेको छ। बालुवा गिटी लगायतको निकासी खुल्ला गर्ने सरकारको निर्णयसँगै तराईको वातावरणीय प्रभाव, चुरे क्षेत्रमा पर्ने प्रभाव जस्ता विषयमा सार्वजनिक बहस छेडिएको छ। सरकारले यसलाई भारतसँगको बजेट घाटा कम गर्ने बहाना बनाएको छ।
ढुङ्गा गिटी बालुवा उत्खनन गरी निर्यात गर्दा ठूलो वातावरणीय क्षति भएको भन्दै 7 वर्ष अघि सरकारले निकासी रोक्ने निर्णय गरेको थियो। तत्कालीन व्यवस्थापिका संसदको प्राकृतिक स्रोत र साधन समितिले स्थलगत अध्ययन गरेर दिइएको सुझावका आधारमा 2071 जेठ 29 को मन्त्री परिषदले निर्यात रोक्ने निर्णय गरेको थियो। तर सोही निर्णय उल्ट्याउँदै अहिले फेरि निर्यात गर्ने योजना अघि सारेपछि सर्वत्र आलोचना भएको छ। नेपाल सरकारको मात्रै प्रयासले यो सम्भव देखिँदैन। त्यसमा यसमा लाग्ने बहुत सरकारवालाहरू छन्, धेरै चाहिँ दात्री निकायहरू पनि छन्, लोकल एनजिओहरू पनि छन्, सरकारी निकायहरू छन्। सबैलाई समेटेर लिएर जाने हो भन्दाखेरि चुरे क्षेत्रको चाहिँ संरक्षण गर्न सकिन्छ। मधेसमा जुन बाढी अथवा सिल्टेसनको जुन समस्या छ त्यसलाई धेरै हदसम्म न्यूनीकरण गरेर लिएर जान सकिन्छ। सरकारको यो नीतिलाई लिएर राजनीतिक दलहरूले पनि विरोध जनाएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले व्यापार घाटा कम गर्ने नाममा ढुङ्गा गिटी बालुवा निर्यात गर्ने सरकारको निर्णय तत्काल खारेज गर्न माग गरेका छन्। अध्यक्ष दाहालले सामाजिक सञ्जाल मार्फत सरकारले बजेट मार्फत ल्याएको यो नीति कुर्सी बचाउने र तराईलाई मरुभूमिकरण गर्ने योजनाको हिस्सा भएको बताएका छन्। उता जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले ढुङ्गा गिटी बालुवा निर्यात गर्दा तराई मधेसमा ठूलो प्राकृतिक सङ्कट आउने भन्दै प्रेस विज्ञप्ति मार्फत फिर्ता लिन आग्रह गरेका छन्। प्राकृतिक दोहनबाट नकारात्मक पर्यावरणीय असर पार्ने र जसको मूल्य तराई मधेसमा बसोबास गर्ने मानिसले चुकाउनु पर्ने बजेटको घोषणा राष्ट्रघाती भएको टिप्पणी गरेका छन्। यस्तै कांग्रेस नेता तथा पूर्व मन्त्री गगन थापाले गिटी बालुवा निकासी खोल्ने सरकारको निर्णय नीतिगत भ्रष्टाचार भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत थापाले संसद नभएको बेला सरकारको यो कदमले आफ्नो असली अनुहार र सोच उजागर भएको प्रतिक्रिया दिएका छन्। यसैबीच आफ्नो निर्णयको बचाउ गर्दै अर्थ मन्त्रालयले चुरे क्षेत्रको संरक्षणमा सरकार प्रतिबद्ध रहेको जनाएको छ। अर्थ मन्त्रालयले विज्ञप्ति निकालेर खानी तथा भूगर्भ विभागले पहिचान गरेका र वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन अनुसार चुरे, भाबर, शिवालिक र नदी प्रणाली बाहेक उपयुक्त क्षेत्रमा खानी उत्खनन गर्ने नीतिगत दृष्टिकोण प्रस्तुत गरिएको जनाएको छ। चुरे क्षेत्रबाट निर्माण सामग्रीको दोहन हुन नदिन र वातावरणमा नकारात्मक प्रभाव पर्न नदिन सरकार सचेत रहेको विज्ञप्तिमा उल्लेख छ। दक्षिणी सीमाबाट सबैभन्दा नजिक पर्ने सबैभन्दा कान्छो एवं कमजोर मानिएको पर्वत श्रृङ्खला चुरे र मधेसको रक्षाका लागि सरकारले केही कार्यक्रम बजेटमा पनि समावेश गरेको छ। तर यो नदीजन्य पदार्थको दोहन खोल्ने निर्णय आफैमा विरोधाभासपूर्ण रहेको छ। देश बिझाएर छिमेकी रिझाएको त होइन भन्ने पनि आशंकालाई पनि सरकारको नीतिले ठाउँ दिएको छ। हामी निरन्तर न्युजमा छौं। कोरोना संक्रमितहरूमा देखिन थालेको घातक असर म्युकरमाइकोसिस अर्थात् कालो ढुसीको प्रभाव नेपालमा पनि बढ्न थालेको छ। नेपालमा कोरोना संक्रमण भएर निको भएका 10 जनालाई कालो ढुसीको संक्रमण भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कालो ढुसी संक्रमणबाट वीरगञ्जमा 3 जनाले ज्यान गुमाएका छन्। मानिसको प्राणले लिन सक्ने कालो ढुसीको संक्रमणप्रति सचेत हुन स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। एक रिपोर्ट। कालो ढुसीको संक्रमण भएका बिरामीहरूमा ज्वरो निरन्तर आइरहने, अनुहार, मुख, नाक, आँखा वरिपरि दुख्ने, आँखा र नाक सुनिने, रातो हुने वा दुख्ने लगायतका लक्षण देखिने मन्त्रालयले जनाएको छ। 45 देखि 65 वर्ष उमेर समूह, मधुमेह तथा शरीरको रोग प्रतिरोधात्मक क्षमता कमजोर भएकाहरू, धेरै किसिमको एन्टिबायोटिक वा स्टेरोइड औषधिको लामो समयसम्म प्रयोग गर्नेहरूमा यसको संक्रमणको जोखिम रहन्छ। कालो ढुसी भन्ने समाचार धेरै आइरहेको छ। यो के हो, यो कसलाई खतरा हुन्छ भन्ने छ। यस सम्बन्धमा हाम्रो देश नेपालमा पनि कोभिड-19 उपचार भइसकेका, निको भइसकेका करिब 10 जना जति व्यक्तिहरूलाई कोभिड-19 अथवा अङ्ग्रेजीमा म्युकरमाइकोसिस भन्ने कालो ढुसीको संक्रमण भएको सूचनाहरू प्राप्त भएको छ। कालो ढुसी संक्रमणको लक्षण: अनुहार, मुख, नाक, आँखा वरिपरि दुख्ने, ज्वरो आउने, आँखा र नाक सुनिने, रातो हुने वा दुख्ने, आँखाको ढकनी सुनिने र ढकनी झुक्ने, आँखाले धमिलो देख्ने, नाकबाट रगत बग्ने, बाक्लो सिङ्गान आउने। जोखिमयुक्त समूह: 45 देखि 65 उमेर समूह, डायबिटिज वा शरीरको रोग प्रतिरोधात्मक क्षमता कमजोर भएकाहरू, धेरै खाले एन्टिबायोटिक वा स्टेरोइड औषधि लामो समयसम्म प्रयोग गर्नेहरू। कालो ढुसी संक्रमणबाट बस्ने उपाय:
सफा र सुक्खा मास्क प्रयोग गर्ने, डिस्पोजेबल मास्कको पुनः प्रयोग नगर्ने, नियमित रूपमा हात धुने वा स्यानिटाइजर प्रयोग गर्ने, सरसफाइमा ध्यान दिने, धेरै धुलो भएको र ओसिलो ठाउँमा नजाने, नुनिलो पानीले नाक मुख सफा गर्ने, स्टेरोइड र एन्टिबायोटिक औषधिको प्रयोग चिकित्सकको सल्लाहमा मात्र गर्ने, मधुमेह भएका बिरामीले विशेष ध्यान दिने। नेपालमा बुधबार थप 5,316 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 13,805 पीसीआर परीक्षणका क्रममा 4,524 र 3,073वटा एन्टिजेन परीक्षणका क्रममा 792 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 5,71,111 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 101 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 7,555 जनाको मृत्यु भइसकेको छ। त्यस्तै थप 7,219 जना कोरोना मुक्त भएका छन्। हालसम्म नेपालमा 4,61,563 जना कोरोना मुक्त भएका छन्। त्यस्तै हाल नेपालमा 1,04,789 जना आइसोलेसनमा र 837 जना क्वारेन्टिनमा छन्। त्यस्तै 30,88,376वटा पीसीआर परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा कोरोना संक्रमणको जोखिम अझै पनि चुनौतीपूर्ण रहेको बताउँदै स्थानीय प्रशासनले हाल जारी निषेधाज्ञालाई केही लचिलो बनाई 10 दिनका लागि थप गरेको छ। जेठ 14 देखि 20 गतेसम्म कडा निषेधाज्ञा लागू गरेको काठमाडौँ उपत्यकामा 3 प्रशासनले जेठ 31 गतेसम्म निषेधाज्ञा कायम राख्ने बताएका छन्। एक रिपोर्ट। बुधबार काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले जेठ 31 गतेसम्म निषेधाज्ञा थप गर्ने निर्णय गरेको हो। अब भने किराना पसल बिहान 9 बजेसम्म खुला गर्ने निर्णय भएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले जानकारी दिनुभयो। जुन 14 गतेदेखि 20 गतेसम्म जारी गरिएको निषेधाज्ञा थियो त्यसमा चाहिँ अब खाद्यान्न पसल, किराना पसल र डिपार्टमेन्टल स्टोरको ग्रोसरी कक्ष पनि बन्द गरिएको थियो। त्यसलाई चाहिँ हामीले अहिले सहजीकरण गरेर यो चाहिँ अब बिहान 9 बजेसम्म हरेक दिन बिहान 9 बजेसम्म चाहिँ अब खाद्यान्न, दुध, दुग्धजन्य पदार्थ, फलफुल, तरकारी, माछा मासु बिक्री वितरण गर्न दिने भनेको छ बिहान 9 बजेसम्म। त्यसै गरी डिपार्टमेन्टल स्टोरको ग्रोसरी कक्षलाई पनि 9 बजेसम्म खोल्न दिने भनेर निर्णय भएको छ। के खुल्छन् अब उपत्यकामा? तरकारी, फलफुल, खाद्यान्न, दूध, डेरी, मासु, खानेपानी, किराना, ग्यास र डिपार्टमेन्टल स्टोर, ग्रोसरी बिहान 9 बजेसम्म। कार्यालय अवधिभर 20% कर्मचारी राखेर वाणिज्य ब्याङ्कको हकमा प्रधान कार्यालय र 3वटा शाखा कार्यालय, विकास ब्याङ्कको हकमा प्रधान कार्यालय र 2वटा शाखा कार्यालय, वित्त कम्पनीको हकमा प्रधान कार्यालय र 1वटा शाखा कार्यालय, बीमा समिति र बीमा कम्पनीको हकमा कर्पोरेट कार्यालय र धितोपत्र बोर्ड मात्र खुल्ने। निर्माण कार्यमा प्रयोग हुने सवारी साधन राति 9 बजेदेखि बिहान 4 बजेसम्म। सवारी साधनका वर्कसपहरू राति 9 बजेदेखि बिहान 9 बजेसम्म। विवाह व्रतबन्धमा बढीमा 7 जनासम्म सहभागी हुन पाउने। होटल तथा पार्टी प्यालेसमा भने गर्न निषेध। सार्वजनिक र निजी सवारी साधन जेठ 31 गते राति 12 बजेसम्म सञ्चालन गर्न निषेध। यो सवारी साधन पनि अब कहिलेकाहीँ अब बिग्रेर चलाउन मर्मत गर्न पाइएन भन्ने कुराहरू पनि सरकारी अत्यावश्यक सवारी साधनहरूको मर्मत पनि बिहान 9 बजे बेलुका 9 बजेदेखि बेलुका 9 बजेदेखि बिहान 9 बजेदेखि सम्म सञ्चालन गर्न दिने भनेको छ। अरू चाहिँ अब हामीले अब अत्यावश्यक सर्वसाधारणको आवाज जावतको हकमा चाहिँ साविक बमोजिमकै व्यवस्था लागू गरेका छौँ। अब आवश्यक काम नपरी घरबाट बाहिर ननिक्लिने। यसैगरी वैदेशिक अध्ययनमा जान चाहने विद्यार्थीहरूका लागि कूटनैतिक नियोग तथा अन्य निकायबाट हुने भिसा प्रक्रियामा जिल्ला प्रशासन कार्यालयले सहजीकरण गर्ने निर्णय गरेको छ। निषेधाज्ञा खुकुलो भएसँगै संक्रमणको जोखिम झन बढ्दै जान्छ। तर दैनिक जीवन सहज बनाउनको लागि निषेधाज्ञा खुकुलो बनाउन पनि जरुरी छ। यसर्थ अब नागरिकले स्वास्थ्य मापदण्ड पाल्न र राज्यले दिएका निर्देशनहरू पालना गर्नमा थप सचेत र सजग हुन जरुरी छ। क्यामेरामा अशोक मानन्दरको साथमा प्रशान्त ठाकुर, काठमाडौँ। कोरोना संक्रमण बढ्न थालेपछि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा जारी छ। निषेधाज्ञाका कारण सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, एम्बुलेन्स र जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएका अत्यावश्यक सेवाका सवारी साधन मात्र सञ्चालन भइरहेको ट्राफिक महाशाखाले जनाएको छ। तर कार्यालय समयमा भने सवारी चाप
केही बढेको देखिएको छ। निषेधाज्ञा लागू गराउन मुख्य सडक र चोकहरूमा सुरक्षाकर्मी परिचालन गरिएको छ। बुधबार बिहान निषेधाज्ञाको अवज्ञा गरी चलाइएका 432 वटा सवारी साधनलाई काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा ट्राफिक प्रहरीले होल्ड गरेको थियो, जसमा 346 वटा दुई पाङ्ग्रे, 49 वटा चार पाङ्ग्रे, 21 वटा ठूला सवारी साधन र 4 वटा ट्याक्सी रहेको महाशाखाले जनाएको छ। जिल्ला प्रशासन कार्यालय मोरङले निषेधाज्ञाको उल्लङ्घन गर्दै पसल खोलेको आरोपमा विराटनगरका 17 जना व्यापारीलाई जरिवाना तिराएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश 2078 उल्लङ्घन गरेको आरोपमा उनीहरूलाई जनही 5,000 देखि 30,000 रुपैयाँसम्मको जरिवाना गरिएको मोरङका प्रमुख जिल्लाधिकारी कोसहरी निरौलाले जानकारी दिनुभएको छ। त्यसैगरी निषेधाज्ञाको बेला पसलमा बसेर मदिरा सेवन गरेको आरोपमा 11 जनालाई 200 रुपैयाँका दरले जरिवाना लगाइएको छ। निषेधाज्ञाको बेलामा गरिएका आदेशहरू विपरीत हुने गरी पसलहरू खोलेमा अथवा सञ्चालन गरेमा अथवा आदेशको उल्लङ्घन गरेमा कडा कारबाही गर्न सक्ने, व्यक्तिलाई भए 1 लाख रुपियाँसम्म र संस्थालाई भए 5 लाखसम्म जरिवाना गर्न सक्ने भनेको छ भने त्यसै गरी सवारी साधनको हकमा चाहिँ अब हिँडाएकोमा अब त्यसपछि 2 पाङ्ग्रे भए 2,000सम्म, 4 पाङ्ग्रे भए 5,000सम्म, व्यक्ति हिँडेमा 100 रुपियाँ र त्यसपछि 200 रुपियाँसम्म जरिवाना गर्न सक्ने, यो सिधै सुरक्षाकर्मीले गर्न सक्ने भन्ने चाहिँ गरिएको छ। निषेधाज्ञाको उल्लङ्घन गर्दै हिँड्ने सवारी साधनलाई पनि जरिवाना गर्न थालिएको छ। दुई पाङ्ग्रेलाई 2,000, अन्य सबै सवारी साधनलाई 5,000सम्म जरिवाना गर्न सकिने र व्यक्तिलाई 1 लाखसम्म, संस्थालाई 5 लाखसम्म जरिवाना गर्न सकिने अध्यादेशमा उल्लेख गरिएको छ। मोरङमा 1 महिनाको अवधिमा निषेधाज्ञा उल्लङ्घन गर्ने सवारी साधन तथा मानिसबाट 17,15,700 राजस्व सङ्कलन गरिएको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। फ्रान्सले नेपाललाई कोरोना भाइरस विरुद्ध लड्न करिब 7 टन स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। फ्रान्सबाट कार्गो विमान मार्फत आएको 7 टन स्वास्थ्य सामग्री नेपालका लागि फ्रान्सका राजदूत फ्रान्सवा जेभियर लेगरले बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विदेश त्रिपाठीलाई हस्तान्तरण गर्नुभयो। फ्रान्सबाट 5,04,000 मास्क, 20,225 एन्टिजेन टेस्ट, 12,000 प्रोटेक्सन ग्लास भेन्टिलेटर सेट लगायतका सामग्री आइपुगेको नेपालस्थित फ्रान्सको दूतावासले जनाएको छ। कार्यक्रममा मन्त्री त्रिपाठीले नेपाललाई प्राप्त भएको सहयोग सामग्रीलाई कोरोना नियन्त्रणका लागि प्रभावकारी रूपमा सदुपयोग र वितरण गरिने जानकारी दिनुभयो। विशेष गरी अब अस्ति मात्र स्पेनको, फिनल्यान्ड, बेल्जियम, आज फ्रान्सबाट जुन हामीले प्राप्त गरेका छौँ, यी सामग्रीहरू हामी महामारी विरुद्धको लडाइँमा प्रयोग गर्न र यसको वितरणलाई सुनिश्चित गर्न मन्त्रालय प्रतिबद्ध छ। त्यस्तै नेपालका लागि फ्रान्सका राजदूत लेगरले कोरोना महामारीलाई मध्यनजर गर्दै आगामी दिनमा पनि नेपाललाई सहयोग गर्न तयार रहेको बताउनु भएको थियो। नेपाल फ्रान्स बीच भएको द्विपक्षीय वार्तामा नेपालले सहायता मागेको थियो। युरोपेली सङ्घको सिभिल प्रोटेक्सन मेकानिजम मार्फत सहायता प्राप्त भएको हो। आजका लागि बोलाइएको एमाले स्थायी कमिटी बैठक फेरि स्थगित भएको छ। अब अर्को बैठक बिहिबार अपराह्नका लागि बोलाइएको केन्द्रीय कार्यालयका सचिव शेरबहादुर तामाङले जानकारी दिनुभयो। यसअघि मङ्गलबार बसेको बैठकले पार्टी एकताका लागि अन्तिमसम्म कोसिस गर्ने निर्णय गरेको थियो। त्यसपछि विभिन्न चरणमा भएका अनौपचारिक छलफल निष्कर्षमा नपुगेपछि बुधबारका लागि बोलाइएको बैठक अर्को दिनसम्मका लागि स्थगित भएको हो। संस्थापन पक्षले वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल सहित 11 नेतालाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेपछि एमालेको आन्तरिक विभाजन उन्मुख बनेको छ। शीर्ष नेताहरूसँग एकताको सम्भावना कमजोर रहेको निष्कर्ष समेत निकालेको संस्थापन पक्ष सकेसम्म धेरैभन्दा धेरै नेता कार्यकर्ता आफ्नै समूहमा राख्ने योजनामा छ। त्यसैले दोस्रो तहका नेताहरू घनश्याम भूषाल, सुरेन्द्र पाण्डे सहित 12 जना तत्कालीन सांसदलाई स्पष्टीकरण सोधे पनि उनीहरूमाथि कारबाही रोकिएको छ। 2 जेठमा फर्कने वा फागुन 23 पछिका निर्णय कार्यान्वयन गरेर जाने भन्नेमा एमालेमा विवाद छ। एकतालाई बचाइराख्न केही दिन यता दोस्रो तहका नेताहरूको संवाद चलिरहेको छ।
जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरलाई निर्वाचन आयोगले केन्द्रीय कार्यकारिणी समिति सदस्यहरूको हस्ताक्षर भएको निर्णयको प्रतिलिपि पेश गर्न पत्र पठाएको छ। अध्यक्ष ठाकुरले पार्टीले अर्का अध्यक्ष उपेन्द्र यादवलाई कारबाही गरेको भनेर आयोगलाई पत्र पठाएका थिए, जसका लागि आयोगले केन्द्रीय कार्यकारिणी समितिका सदस्यहरूको हस्ताक्षर भएको निर्णयको प्रतिलिपि पठाउन भनेर पत्र लेखेको हो। केन्द्रीय कार्यकारिणी समितिका सदस्यहरूको हस्ताक्षर नभएको पत्र लेखेर आयोगलाई पार्टीको कागजात अध्यावधिक गर्न आग्रह गरेका थिए। मंगलबार प्राप्त पत्रपछि आयोगले अपुरो रहेको भन्दै बुधबार नै ठाकुरलाई पत्र पठाएको आयोगले जनाएको छ। ठाकुरलाई केन्द्रीय कार्यकारिणी समितिका सदस्यको हस्ताक्षर यति दिनभित्र पेश गर्नु भनेर समय भने तोकिएको छैन। हस्ताक्षर सहितको निर्णय पेश नगरेसम्म ठाकुर पक्षले मागे जस्तो प्रक्रिया अघि छैन। निर्वाचन आयोगले महन्त ठाकुर र उपेन्द्र यादव दुवै पक्षलाई राजनैतिक दल सम्बन्धी नियमावली 2074 को अनुसूची 18 बमोजिमको ढाँचामा कागजात पेश गर्न पनि पत्र काटेको छ। दलको विवरण हेरफेर गर्नुपर्ने भएमा उक्त ढाँचा अनुसार निर्वाचन आयोगमा लेखी पठाउनु पर्ने व्यवस्था अनुसूची 18 मा छ। हामी निरन्तर न्यूजमा छौं। नेपालको इतिहासमा कालरात्रिका रूपमा चर्चित दरबार हत्याकाण्ड भएको 20 वर्ष पुगेको छ। तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्य लगायत राजपरिवारका 10 सदस्यले ज्यान गुमाउनु परेको 2058 सालको जेठ 19 गते शुक्रबारको त्यो घटना अझै रहस्यमय नै छ। राजा वीरेन्द्र सहित रानी ऐश्वर्य राज्यलक्ष्मी, छोरा युवराज दिपेन्द्र, छोरा राजकुमार निराजन र छोरी राजकुमारी श्रुति मारिएका थिए। वीरेन्द्रको निधन भएपछि अस्पतालमा रहेका तत्कालीन युवराज दिपेन्द्रलाई राजा घोषणा गरिएको थियो। जेठ 22 मा उनको मृत्युको घोषणा गरिएसँगै वीरेन्द्रका माइला भाइ ज्ञानेन्द्र राजा बनेका थिए। हत्याकाण्डको 7 वर्षपछि 2065 साल जेठ 15 गते राजतन्त्रको समाप्ति भई गणतन्त्रको उदय भयो। उच्च सैन्य घेराभित्र रहेको नारायणहिटी राजदरबारमा भएको हत्याकाण्डको रहस्य अहिलेसम्म पनि खुल्न सकेको छैन। तत्कालीन प्रधान न्यायाधीश सभामुख सहभागी उच्चस्तरीय छानबिन समितिले सो घटनाको दोषी दिपेन्द्रलाई देखाई प्रतिवेदन सार्वजनिक गरेको थियो। बुटवलको पहिचान बनेको तिनाउ नदीको तटीय क्षेत्रमा वर्षेनी करोडौं रुपैयाँको खर्च हुने गरेको छ। तटबन्ध र नदी च्यानलिङ्गोका लागि बजेट खर्च भए पनि त्यसको प्रभावकारिता भने अझै देखिएको छैन। यसपालि वर्षायाम सुरु नहुँदै आएको वर्षाले नदीको उच्च कटान सुरु गरेको छ, जबकि तिनाउ नदीबाट धनजनको क्षति रोक्नका लागि वर्षेनी करोडौं रुपैयाँ खर्चेर तटबन्ध निर्माण हुने गरेको छ। एक रिपोर्ट। बुटवलको दुःखको रूपमा रहेको तिनाउ नदीले प्रत्येक वर्ष वर्षायाममा ठूलो जनधनको क्षति गर्दै आइरहेको छ। वर्षायाममा तिनाउ नदी किनारमा निर्माण भएका 1000 भन्दा धेरै घरहरू उच्च जोखिममा हुने गर्छ। यिनै घर बस्ती जोगाउन बुटवल उपमहानगरले प्रत्येक वर्ष 2 देखि 3 करोड र जनताको तटबन्ध कार्यक्रमबाट वार्षिक 3 देखि 4 करोड रुपैयाँ खर्चेर तटबन्ध निर्माण हुने गर्छ। तर तटबन्ध निर्माण कार्य वर्षायाममा मात्र सुरु हुने गरेकोले तटबन्ध निर्माण हुनु नहुनुको अर्थ नरहेको स्थानीयवासी बताउँछन्। धेरै नोक्सान गरिरहेको छ। पोहोर साल पनि यो रानीगञ्ज लगायत मजुवा साइडमा कटान गरेर मान्छेलाई धेरै क्षति गर्यो। अहिले पनि यस्तै हुँदैछ। अहिलेको बजेट बेकारको गयो। अब बेलामा यिनीहरूले बजेटको सदुपयोग गर्दैन। बाढी खोलाको बाफ बढेको बेला, बाढी आएको बेला हामीलाई जति पनि यहाँ बस्तीहरू छौँ त्यति बेला हामी जति बेला त्यो बाढी सुक्दैन त्यति बेलासम्म हामी जागरहरू हुन्छौँ। तिनाउ नदी किनारमा बस्ने सयौं घर परिवारलाई जब बर्खायाम सुरु हुन्छ तब निन्द्रा लाग्न छोड्छ। धेरैले त आफ्नो सामान कुम्लो पारी तयारी अवस्थामा बसेका हुन्छन्। उनीहरूलाई वर्षाको रूपमा काल नै आए जस्तो लाग्छ। नदीमा बढ्ने जलसतहले नदी किनारमा बस्नेहरूको चिन्ता बढाउने गर्छ। नदीजन्य पदार्थको दोहनले पनि नदीले धार परिवर्तन गरेपछि बस्तीहरू जोखिममा पर्ने गरेको हो। तर प्रमुख इन्जिनियर सिमृत लाल चौधरीले भने बजेट कम र डिमान्ड बढी भएका कारण सोचे जस्तो काम हुन नसकेको बताएका छन्। जुन हाम्रो रेगुलर कामहरू लगभग अन्तिम चरणमा सकिसकेको छ। कोभिड भन्दा नै पहिले सकिसकेको छ सबै ठाउँमा। भनेपछि 2-3 वटा कामहरू अन्तिममा ठेकाहरू इमर्जेन्सी ठेकाहरू पैसा बाँकी राखेको थियो। नदी कटान रोक्नका लागि स्थायी र अस्थायी गरी 2 प्रकारले तटबन्ध गर्ने गरिन्छ। पानीको प्रवाह रोक्नका लागि नदीको मध्य क्षेत्रलाई च्यानलाइज गरी सामान्य बाढीलाई मात्रै रोक्न सक्छ।
तर नदी कटान रोक्नका लागि भने तटबन्ध सबैभन्दा महत्त्वपूर्ण र भरपर्दो विधि हो। सिँचाइ डिभिजन अन्तर्गत जनताको तटबन्धले यस वर्ष पनि करोडौंको बजेट नदीको कटान रोक्नका लागि खन्याएको छ। तर कोरोना महामारीले गर्दा कार्यक्रम लागू भएको छैन। नदीको किनारमा तटबन्धका सामग्रीहरू यत्रतत्र छरिएका भेटिन्छन्। वर्षायाममा आएर काम गरेको देखाउनका लागि मात्रै सामान छारिए पनि अब काम हुने अवस्था भने देखिँदैन। बस्ती बचाउने र नदी क्षेत्रको कटान रोक्ने महत्त्वपूर्ण कामलाई बेवास्ता गर्दा वर्षायाममा यसबाट हुने क्षतिले भयावह अवस्था सिर्जना गर्न सक्छ। जबकि मौसमविदका अनुसार यस वर्ष नेपालमा अत्याधिक वर्षा हुने भएकोले सबैलाई सुरक्षित रहन अनुरोध समेत गरिसकेको छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट शिव डुम्रेको रिपोर्ट। अब बिजनेस न्युज। सोमबार र मंगलबार लगातार घटेको शेयर बजारमा बुधबार भने लयमा फर्किएको छ। बुधबार नेप्से परिसूचक 55.76 अङ्कले बढेर 2827.12 अङ्कमा पुगेको हो। क वर्गको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 7.83 अङ्कले बढेको छ। यसअघि सोमबार 45 अङ्कले बजार घटेको थियो भने मंगलबार पनि दोहोरो अङ्कले घटेको थियो। कारोबार रकममा पनि मंगलबार 9 अर्ब भन्दा पनि कम भएकोमा बुधबार 11 अर्ब 35 करोड रुपैयाँ नागेको छ। नेप्सेका अनुसार कारोबार भएका कुल 13 उपसमूह आज सामूहिक लगानी कोषको बाहेक अरू सबै उपसमूहको शेयर उकालो लागेको छ। सामूहिक लगानी कोष 0.02 ले घट्दा बैंकिङ 8.8, व्यापार 15.12, होटल तथा पर्यटन 92.35, विकास बैंक 225.66, जलविद्युत 81.82, वित्त 137.83, निर्जीवन बीमा 479.11, उत्पादन 136.34, अन्य 110.77, लघुवित्त 96.36, जीवन बीमा 374.17 र लगानी 0.92 ले उकालो लागेको छ। कारोबारका आधारमा आज पनि नेपाल पुनर्बीमा कम्पनी शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको रु 1 अर्ब 37 करोड 87,90,622 बराबरको कारोबार भएको छ। यस्तै निर्धन उत्थान लघुवित्त र 33 करोड 45,84,840, सानिमा माई हाइड्रो पावर रु 32 करोड 19,63,331, लुम्बिनी विकास बैंक रु 29 करोड 79,39,503 र ज्योति विकास बैंक रु 23 करोड 1,22,672 बराबरको कारोबार भई शीर्ष स्थानमा रहेका छन्। नेप्सेका अनुसार राष्ट्रिय बीमा कम्पनी र सानिमा माई हाइड्रो पावरको शेयर 10% ले वृद्धि भई सकारात्मक सर्किट लागेको छ। मञ्जुश्री फाइनान्स 9.97, पोखरा फाइनान्स 9.97 र समृद्धि फाइनान्स कम्पनीका लगानीकर्ताले 9.97% ले कमाएका छन्। त्यस्तै राधे विद्युत कम्पनी 7.23, एनबिएल ऋणपत्र 1.78, विशाल बजार कम्पनी 1.67, सिटिजन म्युचुअल फन्ड 1.61 र सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम दोस्रोका लगानीकर्ताले 1.54% ले गुमाएका छन्। बुधबारको कारोबारपछि बजार पुँजीकरण रु 39 खर्ब 23 अर्ब 8 करोड 35,88,040 बराबर पुगेको छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। एक दिवसीय र टी20 विश्वकप क्रिकेट खेल्ने देशको संख्या बढ्ने भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले एक दिवसीय विश्वकपमा 14 देश र टी20 विश्वकपमा 20 देशले खेल्न पाउने निर्णय पारित गरेको हो। एक दिवसीय क्रिकेटको नियम सन् 2027 र टी20 को नियम सन् 2024 देखि नै लागू हुनेछ। आइसिसीको नयाँ नियमसँगै नेपाल जस्ता एसोसिएटेड देशले दुवै फर्म्याटका विश्वकप खेल्न पाउने सम्भावना बढेको छ। अहिले जम्मा 10 देशले एक दिवसीय र 16 देशले मात्रै टी20 विश्वकप खेल्न पाउने नियम छ। यस्तै सन् 2017 देखि रोकिएको च्याम्पियन्स ट्रफी पनि पुनः सुरु गर्ने आइसिसीले जनाएको छ। यस्तै हरेक 2 वर्षमा टेस्ट च्याम्पियनशिप हुने तालिका पनि पारित भएको छ। सन् 2024 सम्म हुने एक दिवसीय र टी20 प्रतियोगितामा भने पुरानै नियम लागू हुनेछ। अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। यस वर्ष पनि किसानहरूले मल अभाव भोग्नुपर्ने निश्चित। मल ढुवानीमा रहेको झन्झटिलो सरकारी प्रक्रियाले किसानको समस्या देखेन।
असुविधा पनि हामीले टेन्डर पनि गरिरहेको छौँ र सब ट्रेडिङले पनि टेन्डर गरेको छ। त्यो मल पनि आयो भने खेतीपातीका लागि समय नजिकै गर्दा देशभरका किसानहरू रासायनिक मलको चिन्तामा मल र सिँचाइको अभावमा धान उत्पादन गर्दा चामलको आयात बढ्दै। त्यसले गर्दा एकदमै उत्पादन एकदमै कम भएको थियो। चुरे विनाशमा बल पुग्ने भन्दै गिटी बालुवा निकासी गर्ने नीतिको सर्वत्र विरोध, निर्णय खारेज गर्न माग, चुरे दोहन हुन नदिने अर्थ मन्त्रालयको प्रतिबद्धता। कोरोना संक्रमितहरूमा देखिने घातक असर कालो ढोसीको प्रभाव नेपालमा पनि बढ्यो। प्राण लिन सक्ने संक्रमणप्रति सचेत रहन स्वास्थ्य मन्त्रालयको आग्रह। र कोरोना संक्रमणको जोखिम अझै चुनौतीपूर्ण रहेको भन्दै काठमाडौँ उपत्यकामा जेठ 31 गतेसम्म निषेधाज्ञा थप, केही क्षेत्रमा निषेधाज्ञा लचिलो। काठमाडौँ, ललितपुर, भक्तपुर तीनवटा जिल्लाका प्रमुख जिल्ला अधिकारी। प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, माधव कुमार नेपाल लगायतका नेतालाई गर्ने भनिएको कारबाही तत्काल रोक्नुले नेकपा एमाले अब एकतातीत अघि बढेकै हो त भन्ने अनुमान गर्न सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा। हाम्रो पात्रको एपमा गई भोट गर्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।